पारा बस्छ यो चाहिँ मेरो बाइक यो चाहिँ म त्यही गर्नु पर्यो रबाट ड्रोन लिएर हिँड्नु पर्यो अनि गर्ने भएपछि हावा खानु पर्यो So hello and namaste everyone, welcome back to my YouTube channel. This is Suzan and हामी आज जाँदैछौँ माथि स्तुपाको हामी सिंगल ट्र्याक स्ट्रेट गर्न गइरहेको छौँ है। एन्ड हामी आज 1 2 3 4 5 जना राइडर छौँ एन्ड पुरा लकडाउनको अवस्था हैन, पुरै सुनसान छ एज यु अल क्यान सी है, बाटो खाली छ है। सो हामी अब 5 जना साइकलमा भयो भने हैन डिस्टेन्स मेन्टेन गरेर सो हिँड्दैछौँ। अब चाहिँ हाम्रो आज कडा नै अफरोड हुने होला छ है। अफरोड पनि कस्तो भन्दा कडा, लास्टै कडा बाटो यस्तो छ। हाम्रो राइडर्सहरू अगाडि 2 जना है एन्ड यो चाहिँ मेरो बाइक, यो चाहिँ म। सो अब धेरै छैन हाम्रो पिच बाटो भनेको, लगभग अब 2 मिनटमा धेरै भयो, 2 मिनट होला हैन। अनि त्यो पछि चाहिँ अफरोड मात्र होइन भने त्यो पछि त हामी साढे उकाल जाँदैछौँ। एन्ड हाम्रो 2 जना कता गयो पछाडि आउँदैछन् होला है। हाम्रो एज यु अल नो मधुर साहानी चल्छ हेर खाना। एन्ड आजको राइड निकै कठिन हुनेवाला छ। हेलो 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 गाइस हँसाइदियो। सो आजको राइड हेरौँ कस्तो हुन्छ है। पहिला जाउँ, उकालो चढ्न चाहिँ लास्टै गाह्रो पर्छ यार। सो बिस्तारै भेट होला नि त बाटोतिरै। म कडा छ यार, फ्युचर राइडर। सो हामी चाहिँ अब माथि स्तुपा त हो उता यार, यत्रो बाटो जान सजै। ल अब हामी यहाँ चङ्खापुरको बाटो हुँदै जान्छौँ होइन। सो लेट्स सी। Right. We are just about 20%. अझै धेरै उकालो जानु छ यार। कस्तो आइरहेछ हावा त्यसको? गर्मी भएको अवस्थामा यही ठिक छ होइन हावा खानु। त्यही गर्नु पर्यो, रबाट ड्रोन लिएर हिँड्नु पर्यो अनि गर्मी भएपछि हावा खानु पर्यो। फ्यान उड्दैन नि त। थाक्यो यार यहाँसम्म आउँदा यार। साइकल हाल्दा त्यस्तो भयो। जस बिहान पानी परेको थियो नि त, अनि बिहान पानी परेको कारण चाहिँ इलो छ। अहिले चाहिँ हामी यो ठ्याक्क
कुन ठाउँमा एक्ज्याक्टली त मलाई थाहा छैन हाम्रो पुम्दीगढ माथि शिवको स्ट्याचु 108 फिट टल स्ट्याचु भएको ठाउँ चाहिँ त्यही है अनि केटाहरू अझै आउँदैछन् जस धेरै गाह्रो भइरहेछ अनि जस अरूहरू त चलाइरहेको छ अनि हाम्रो मधुर भाइ चाहिँ जस उसको बानी छैन नि त साइक्लिङ गर्ने त्यही भएर इज अलरेडी मिसिङ हिज बाइकै अघिनेबाट बरु बाइकमा आउनु ठिक भनिरहेको थियो सो अब एकछिन कुरौँ कति टाइम लाग्छ एकछिनको विश्रामपछि हामी हिँड्दैछौँ इनर्जी नसका न्याएर अहिले यार भइली हानेर यत्रो उग्लिनै छ अझै वहाँ चङ्गापुरबाट है धेरै आयो यार है के चाहिँ र के यार साइकल डोराउने मात्रै आएको थियो नि डोराउनु मात्रै आएको साइकल होइन साइकल ट्रान्स हो कस्तो भइरहेछ नि मधुरको एक्सपिरियन्स के हो कि तिम्रो लडे च्यात्यो के पहिला च्यात्यो लडेको तिमी पछि चेन छुट्टियो बेलामा गोबरको बेटी खसेको त्यसो छोप्छु भनेको दुईटा हात छोडेछु धन्ने हिलो बजार अलि बजार रे त्यति बेला म हगा एउटा गीत गाउँथे यार कुन गीत ल हाम्रो राइडको अन्तिम घुम्ती उकालो है ल सक्यो हाय सक्यो ल केमा चढ्ने राइट बाटो त कडा रहेछ त उकालो सकेको बल्ल आनन्द आएको छ यो हो नि बल्ल भ्यू भने कति घन्टा 3-4 घन्टा लाग्यो सो फाइनली 3-4 घन्टाको राइड पछि यार थकेला बल्ल आइपुग्यो है अझै हाम्रो 2 जना राइडर अझै आउनै बाँकी छ कता गयो यार अझै टाइम लाग्छ तिनीहरूलाई 5-10 मिनट त राइट यो फेवातालै एन्ड दिस इज पुरै लकडाउन पोखरा आज हाम्रो डाउनहिलमा छन् अगाडि मधुर साहानी रोजन पौडेल पनि छन् है अगाडि रोजन पौडेल फेरि साइकलमा होइन ट्रान्समा
तलसम्म होइन न बिस्तारै बिस्तारै कस्तो ब्रेक छोडिहाल्यो तिमीले नत्र फर्किने हेर्दैन मैले धन्न नलड्ने यार डरायो लेट मी गो फर्स्ट रोजन ल म गयो अगाडि यो हो नि त शैली बल्ल height.